यो जुन चाहिँ हिजोको जुन चाहिँ घटना भएको थियो हाम्रो 16 नम्बर र 5 नम्बरमा है उहाँहरुको घटना लिएर है उहाँहरुले त लगेर जानुभयो बेलकै है अन्त उहाँहरुको घटना लिएर यहाँ आतंक भइसक्यो क्या खरसाङमा एउटा है अन्त खरसाङमा कस्तो खालको आतंक भयो भन्दाखेरि ला अब मलाई पनि भेटा होला अब यो फैलेर जान्छ होला भन्ने एउटा आतंक एउटा भएको छ है यो चाहिँ तपाईहरु उयो नगर्नुहोस् आतंक नहुनुहोस् है पैनिक नहुनुहोस् है एउटा सिम्पल कुरा हो यहाँनिर अफवाह भयंकर फैलिँदैछ आज यहीँ सरे यहीँ भरे कसलाई भेटा अरे भोलि बन अरे है भोलि टोटल बन हुन्छ अरे बजार यो बन केही छैन तपाईहरुको है सब खुल्लै छ नर्मल छ जस्तो अहिले छ त्यस्तै अहिले नर्मल छ है जहाँ लकडाउन भयो भनेपछि तपाईहरुको दिमागमा त्यो बस्छ कि लकडाउन भयो भने अब मलाई सामान चाहिँ घरमा लोड गर्नुपर्छ मैले अनि त्यो लोड गर्नेको हिसाबले गर्दाखेरि चाहिँ तपाईहरु यहाँ भीड गर्नुहुन्छ आज चाहिँ त्यो भीड चाहिँ नगरिदिनुहोस् यो कुनै लकडाउन हुँदैन यहाँ 8 बजेसम्म खुल्लै हुन्छ बिहान 6 बजेदेखिको तपाईहरु जसरी अहिले एउटा मेन्टेन गर्नु भएको छ कि यहाँनिर यो भयो भने तपाईहरु कम्ती गर्नु भयो त्यो ठिकै हो कम्ती गर्नुहोस् तपाईहरु है आउँदाखेरि लिमिटेड आउनुहुन्छ किन 8 बजेसम्म खुल्लै छ यो बन भन्ने एउटा तपाईलाई दिमागमा पर्यो भने बिहान 9 बजेदेखिको यति साह्रो यहाँ भीड हुन्छ जाम हुन्छ ग्यासको दिनको लिएर तपाईको यो बजार दिनको लिएर सबै जाम हुन्छ त्यसमा चाहिँ बरु तपाईहरुले डिस्टेंस पनि राख्नु सक्नु हुँदैन एउटा यो के कोरोना भाइरस भनेको चाहिँ के हो एउटा यो भाइरस भन्दाखेरि एउटा अब यो भाइरसको चाहिँ के छ भन्दाखेरि चाहिँ नि तपाईको जस्ट सिम्पल एउटा ज्वरो हो सर्दी हो खोकी हो एउटा टाउको दुखिन्छ है अन्त तपाईको यो घाँटी एउटा खस्किदिन्छ अन्त यसको डायरिया हुन्छ हात खुट्टा दुख्ने हुन्छ यसको अब यो चाहिँ तपाईले अब गएर टेस्ट गर्दिनु भयो भने चाहिँ तपाई पोजिटिभ भइहाल्नु भयो उहाँहरुले एउटा पोजिटिभ गराइदिए हुन्छ तपाईलाई एडमिट गराउनु हुन्छ फेरि तपाई 4 दिनमा आउनु हुन्छ त्यहाँ तपाईको केही साधन छैन तपाईको त्यहाँ तातो पानी दिनु पनि उनीलाई मुश्किल छ त्यहाँनिर ट्रिटमेन्ट हुनु साह्रो छ उनीहरूकोमा नि भ्याक्सिन छैन कि तपाईँलाई त्यहाँ चाहिँ गयो भने चाहिँ जाती हुन्छ भन्ने तपाईँ बेस्ट तपाईँको घरमा बस्नुहोस् पुरा यो बोइल चिज खानुहोस् अदुवाहरू पुरा उमालेर खानुहोस् हर्दी दुध खानुहोस् एउटा यो भिटामिन सी ट्याब्लेट छ त्यो खानुहोस् ज्वरो पुरा छ भने एउटा ज्वरोको दबाई पनि 5 mg लिएर खानुहोस् त्यसले तपाईँको बहुतै कम्ती भएर जान्छ है तपाईँले डिस्टेन्स राख्नुहोस् घरमा पनि कसैसँग टच नगर्नुहोस् होम क्वारेन्टाइन एउटा सेपरेट राख्नुहोस् फ्यामिलीलाई जोगाउनुहोस् बाहिर तपाईँ नहिँड्नुहोस् जहाँ तपाईँलाई ज्वरो आयो बाहिर ननिक्लिनुहोस् जहाँ तपाईँलाई सर्दी लाग्यो त्यहाँ तपाईँ बाहिर ननिक्लिनुहोस् होम क्वारेन्टाइन बसिहाल्नुहोस् जहाँ तपाईँलाई टाउको दुख्यो त्यहाँ तपाईँ बसिहाल्नुहोस् यो फेरि भाइरसले तपाईँलाई राति तपाईँलाई ज्वरो आउँछ दिउँसो फेरि ज्वरो आउँदैन राति मात्रै ज्वरो आउने हुन्छ त्यो ज्वरो आउनुमा बुझिहाल्नुहोस् कि तपाईँलाई होम क्वारेन्टाइन बस्नुपर्छ तपाईँले कसैसँग टच नगर्नुहोस् एउटा डिस्टेन्स राखेर तपाईँले मेन्टेन गरेर बस्नुहोस् यो कोरोना भाइरस त्यस्तो भाइरस छैन तपाईँलाई कि मलाई मारिदिन्छ भनेर आज कुनै हाम्रो कर्सेमा 100 मर्यो यो भाइरसले भन्ने कुनै एउटा रिजल्ट छैन है अन्त कुनै त्यस्तो खालको घटनै भएको छैन यो जस्ट लान्छ ल्याउँछ 50 हाल्दैछ तिनीहरूले 60 छोड्दैछ 40 हाल्दैछ 60 छोड्दैछ एउटा यो बहुत ठुलो एउटा ऱ्याकेट जस्तो धन्दा जस्तो भएको छ है यसलाई चाहिँ तपाईँ हामी मिलेर बन्द गर्नुपर्छ यो भाइरसको नामले गर्दाखेरि के गर्दैछ यहाँनिर है त्यति मात्रै हो हामी डिस्टेन्स राखौँ हामीले छिक्दाखेरि तपाईँलाई सर्छ यो अस्तिको वर्ष पनि सर्थ्यो मलाई सर्दी छ भने तपाईँले देख्दाखेरि तपाईँलाई सर्दी हुन्थ्यो यही हो एउटा ज्वरो पनि सर्ने बिमारी हो जहाँ तपाईँ टाँसेर बस्नुहुन्छ त्यहाँ पनि ज्वरो सरिहाल्छ खाँसी पनि तपाईँलाई सर्ने ज्वरो नै हो यही हो भाइरस चाहिँ यसले गर्दा तपाईँ डिस्टेन्स राख्नुहोस् मास्क टाइम टाइममा लाउनुहोस् यो होइन कि तपाईँ मास्क कम्पलसरी बिहानदेखिको बेलुकासम्म लाउनु भन्ने पनि जरुरत छैन जुन चाहिँ टक्सिन तपाईँले गर्नु हुँदैछ त्यही टक्सिन खानु हुँदैछ यो पनि लिमिटेड गर्नुहोस् यो मास्क पनि हेर्नुहोस् एरिया त्यो एरियामा मात्रै तपाईँ गर्नुहोस् नभए त्यो एरियाबाट बाहिर तपाईँ छ एक्लै छ भने तपाईँले त्यो मास्क पनि गर्नु परेन त्यो लाग्दैन भन्ने मलाई चाहिँ एउटा त्यो ठुलो एउटा एक्सपिरियन्स छ यसको है यो एक्सपिरियन्स तपाईँहरूलाई सानोबाट मैले बताइदिएको पेनिक नहुनुहोस् कुनै ठुलो कुरो घटना भएको छैन यहाँ अफवाह ज्यादा फैलाइदिन्छ त्यहाँ 30 भएर यहाँ 20 भयो जबसम्म तपाईँले आँखाले देख्नु हुँदैन जबसम्म केस तपाईँकोमा डेड केस आउँदैन तबसम्म तपाईँको यो केही यस्तोहरू नसुनिदिनुहोस् भन्ने म एउटा आग्रह गर्दैछु धन्यवाद